नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपाल र भारत बीचको परम्परागत सम्बन्धलाई समग्रतामा अध्ययन गरेर सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति सम्मिलित इपिजीको प्रतिवेदन हस्तान्तरणमा भइराखेको ढिलाइको विषय जोड्दैछौँ। इपिजीले अन्तिम प्रतिवेदन तयार पारेको 5 महिना बितेको छ, तर पहिले उक्त प्रतिवेदन भारतको सरकार प्रमुखलाई बुझाउनु पर्ने कार्यदेश पाएको इपिजी समूहले अहिले प्रतिवेदन बुझिदिन भारत सरकारसँग पटक पटक आग्रह मात्रै गरिराखेको छ। तर प्रतिवेदन तयार भएपछि पनि दुई पटक यो बीचमा नेपाल भ्रमणमा आएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन बुझ्न चासो नदेखाएपछि प्रतिवेदन अलपत्र अवस्थामा छ। तयार भएको 5 महिना बितिसक्दा समेत भारत सरकारले नेपाल पक्ष हुने ठानिएको इपिजीको विस्तृत प्रतिवेदन किन बुझ्न चाहिराखेको छैन त? सन् 1950 को शान्ति तथा मैत्री सन्धि, सीमा व्यवस्थापन र सुरक्षा, जलस्रोत दुवै मुलुकको राष्ट्रिय हित अनुकूल हुने गरी प्रतिवेदन तयार पारी दुवै देशका प्रधानमन्त्रीलाई बुझाउने जिम्मा पाएको नेपाल भारत प्रबुद्ध समूहले प्रतिवेदन तयार पारेको 5 महिना बितिसके पनि अझै प्रतिवेदन हस्तान्तरण भएको छैन। नेपाल र भारतका प्रबुद्ध व्यक्ति सम्मिलित इपिजीले गएको असारमै आफ्नो प्रतिवेदनको टुङ्गो लगाइसकेको हो। दुई देशीय निर्णयअनुसार एपिजीको प्रतिवेदन पहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई हस्तान्तरण गर्ने र त्यसपछि मात्रै नेपालका प्रधानमन्त्रीलाई बुझाउने सहमति भएकाले पनि प्रतिवेदन बुझाउन अलमलको अवस्था सिर्जना भएको छ। इपिजीको प्रतिवेदन हस्तान्तरणमा ढिलाइ भएपछि अहिले प्रतिवेदनमा उठाइएको विषय र भारतको नियतका विषयमा समेत टीका टिप्पणी हुन थालेको छ। इपिजीको विषयमा उल्लेख भएका कुरामा वैदेशिक चासो र भारतमा चुनावको समय भएकाले प्रतिवेदन हस्तान्तरणमा ढिलाइ भएको नेपाल भारत मामिलाका जानकारहरू बताउँछन्। अहिले दुईटा कुरा त्यही प्रष्ट रूपमा आछ। एउटा चाहिँ नि भारत चुनावमुखी भइसक्यो, त्यस हुनाले अब अन्तर्राष्ट्रिय सम्बन्धका धेरै महत्त्वपूर्ण निर्णयहरू अहिले चाहिँ नि धेरै हुने सम्भावना छैनन्, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि नेपालमा जे कुरा भइरहेछ, जे परिघटनाहरू भइरहेछन् त्यसमा चाहिँ नि अरू राष्ट्रहरूको, अमेरिकाको, चिनको, अरूको त चाहिँ नि त्यत्तिकै चासो छ भने भारतसँग त हाम्रो खुला सिमाना छ, व्यापारको 70% उनीहरूसँग व्यापार छ, हाम्रो आवत जावत त्यत्तिकै खुला छ भनेदेखि त्यस्तो देशको चाहिँ नि चासो हुनु र केही हदसम्म चाहिँ नि खुल्तुली हुनु कि नेपालको राजनीति कता जान लाग्यो, के भइरह्यो भन्ने किसिमको हुनु चाहिँ नि स्वाभाविक जस्तो मलाई लाग्छ। नेपाल भारत बीचको सम्बन्धलाई थप सुदृढ र सुमधुर बनाउने उद्देश्यले दुवै देशका प्रधानमन्त्रीको अगुवाईमा प्रबुद्ध समूह गठन भएको हो। 3 वर्ष अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला इपिजी गठन गर्ने सहमति भएको थियो। द्विपक्षीय सम्बन्धका साथै नेपाल र भारतका बीचमा सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धि र अन्य सन्धि सम्झौता नवीकरण, तिनको परिमार्जन र सुधारका निम्ति सुझाव दिन प्रबुद्ध व्यक्ति समूह गठन गरिएको हो। तर समाचार टिप्पणीहरूमा भारतको खुफिया एजेन्सी र कर्मचारी तन्त्रको तीव्र आपत्तिपछि नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको संयुक्त प्रतिवेदनका कतिपय दफा संशोधन गर्न नेपाल पक्षमाथि अहिले लगातार दबाव परिराखेको छ र तत्काल भारतले उक्त प्रतिवेदन नबुझ्ने विश्लेषण पनि भइराखेको छ। तर पनि नेपालका तर्फबाट इपिजी समूहमा रहेका सदस्यहरू भारतका प्रधानमन्त्री मोदीले कार्यव्यस्तताका कारण प्रतिवेदन नबुझेको र छिट्टै प्रतिवेदन बुझ्नका लागि समय दिनेमा ढुक्क देखिएका छन्। तर पनि यो बीचमा प्रतिवेदन हस्तान्तरणमा भइराखेको ढिलाइसँगै प्रबुद्ध समूहको प्रतिवेदन नेपाल पक्ष रहेको भन्दै भारतीय सुरक्षा र ब्युरोक्रेसी पक्षले जस्ताको त्यस्तै प्रतिवेदन नबुझ्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दबाब दिएको भन्ने टिप्पणी पनि सार्वजनिक भएको छ। तैपनि भारतीय संस्थापन पक्षको औपचारिक धारणा यो बीचमा सार्वजनिक भएको छैन। भारतीय ब्युरोक्रेसी र सुरक्षा अर्थात् खुफिया अङ्गले नेपाली पक्षलाई अनौपचारिक रूपमा संयुक्त प्रतिवेदनका केही प्रावधान सच्याउन सुझाव दिइराखेको बताइए पनि नेपाली टोलीका सदस्यहरू प्रतिवेदनका सुझाव अनि निष्कर्षप्रति भारतको आपत्ति छ भन्ने प्रश्न स्वीकार गर्न अझै तयार छैनन्।
नेपाल पक्षले गएको जुलाईमै अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरिसकेको अनि अहिले उक्त प्रबुद्ध समूह औपचारिक रूपमा विघटन भइसकेकाले सच्याउन नमिल्ने अडानमा छ। यद्यपि भारतीय अधिकारीहरू अन्तिम प्रतिवेदन सम्बन्धित सरकार प्रमुखले नबुझेसम्म प्रबुद्ध समूह औपचारिक रूपमा विघटन नहुने अडान राखिराखेका छन्। इपिजी समूहमा नेपालका तर्फबाट डाक्टर भेकबहादुर थापा, निलम्बर आचार्य, सूर्यनाथ उपाध्याय र डाक्टर राजन भट्टराई सदस्य रहे पनि अधिकांश सदस्य अहिले फरक फरक भूमिकामा क्रियाशील भइसकेका छन्। भारतीय पक्षबाट इपिजी सदस्य रहेको भगत सिंह कोसियारी, प्राध्यापक महेन्द्र पी लामा, बिसी उप्रेती र जयन्त प्रसाद पनि अहिले यो भूमिकाबाट अलग भएको अवस्था छ। तर पनि इपिजीको प्रतिवेदनले भारतको हितमा धक्का दिने भएकाले जस्ताको त्यस्तै स्वीकार गर्न नहुने उनीहरूको अनौपचारिक टिप्पणीकै बीचमा भारतका प्रधानमन्त्री मोदीले प्रतिवेदन बुझ्ने समय नदिनुले कर्मचारी तन्त्रले बढी प्रभाव पारेको अनुमान पनि गरिराखिएको छ। विदेश मामिलाका जानकारहरू 9वटा महत्त्वपूर्ण बैठकपछि तयार इपिजीको अन्तिम प्रतिवेदन बुझ्नका लागि जसरी पनि मोदीको समय मिलाउन कूटनीतिक राजनीतिक दुवै पहल जरुरी रहेको बताउँछन्। प्रतिवेदन हामीले तयार पारेको जुलाई 4 तारिक, हाम्रो समय पनि जुलाई 4 तारिक अर्थात् असार 20 गते सकिसकेको हो। 2 वर्षको कार्यकाल हो हाम्रो। त्यस पछाडि हामीले त्यो अन्तिम बैठकमा निर्णय पनि गरेका थियौँ। त्यो निर्णय के गरेका छौँ भने हामी अब यो प्रतिवेदनलाई प्रधानमन्त्रीकै तहबाट 2 देशका प्रधानमन्त्रीले एमओयू साइन गरेर गठन गरेको यो कमिटी भएको हुनाले 2टा प्रधानमन्त्रीलाई बुझाउने र अहिले त्यति बेला भन्दाखेरि पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि आएर नेपालको प्रधानमन्त्रीलाई बुझाएर नेपालमा पत्रकार सम्मेलन गर्ने भन्ने हाम्रो समझदारी थियो र त्यस समझदारी अनुसारै हामी प्रतिवेदन बुझाउने समय पर्खेर बसिरहेका छौँ। भारतीय पक्षबाट त्यो समय चाहिँ मिलिरहेको छैन। तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक नेपालको प्रधानमन्त्री हुँदा भारतीय नाकाबन्दीको पूर्व सन्ध्यामा गठन भएको इपिजीको कार्य अवधि गएको जुलाई 4 मै सकिसकेको छ। अब इपिजी समूहले कार्यदेश अनुसार दुवै देशका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउनुपर्छ, जसमा पहिले भारतका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउनेछ भनेर सहमतिमै लेखिएको छ। मध्यको समय यसैका लागि 5 महिनादेखि कुरिराखिएको हो। यही बीचमा इपिजीका सदस्यहरू निलम्बर आचार्य भारतका लागि राजदूतमा सिफारिस भई संसदीय सुनवाई समितिबाट समेत अनुमोदन भइसकेका छन् भने डाक्टर राजन भट्टराई प्रधानमन्त्रीको विदेश मामिला तथा सुरक्षा मामिला सल्लाहकारका रूपमा क्रियाशील छन्। समाचार संस्थाहरूको टिप्पणी अनुसार भारतीय पक्षले खुल्ला सिमाना व्यवस्थित गर्ने सम्बन्धी कतिपय प्रावधान अनि शब्द हेरफेर गर्न नेपाल समक्ष प्रस्ताव राखेको छ। नेपाल र भारत दुवै सरकारले एमयुमा सही गरे। त्यो सही गरेपछि दुवैले आफ्ना प्रतिनिधिहरू पठाए। हाम्रो तर्फबाट 4 जना, भारतको तर्फबाट 4 जना प्रतिनिधिले चाहिँ त्यसमा विभिन्न बैठक मार्फत काम गरेर चाहिँ एउटा निष्कर्ष निकाल्नु भएको छ। त्यो निष्कर्ष अहिलेसम्म पनि आधिकारिक रूपमा औपचारिक रूपमा चाहिँ हस्तान्तरण गर्न नपाएको स्थिति छ। त्यो आइसकेपछि पनि त्यो चाहिँ त खालि रिपोर्ट मात्रै हो, प्रतिवेदन मात्रै हो। त्यो प्रतिवेदनलाई फेरि कार्यरूपमा लानको निम्ति दुवै सरकारका विभिन्न चरणमा चाहिँ छलफलहरू गर्नुपर्ने हुन्छ, संवादहरू गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो बुझ्नेमा किन अप्ठ्यारो हो मैले बुझेको छैन। किन भन्नुहोस् भने त्यो नै आफैमा लागू हुने दस्तावेज होइन। यसअघि नियमित बैठकमा भारतीय पक्षले खुल्ला सिमाना व्यवस्थापनको कुरा आफैले अघि सारेको थियो। विशेष गरी भारतीय पक्षले स्मार्ट बोर्डर म्यानेजमेन्ट भन्ने शब्दप्रति गम्भीर आपत्ति जनाएर त्यसलाई हटाउन दबाब दिएको बताइन्छ। भारतमा अहिले चुनावी प्रक्रिया चलिराखेकाले पनि मोदी प्रशासन कर्मचारी र खुफिया संयन्त्रको दबावमा फँसेको अनि सिमाना अहिलेकै अवस्थामा राख्नुपर्ने पक्षमा बढी देखिएको टिप्पणी पनि यही बीचमा सार्वजनिक भएको छ। यही टिप्पणी अनि आशंकाकै बीचमा भारतले बिमस्टेक लगत्तै प्रतिवेदन बुझ्ने जानकारी गराएको थियो। तर मोदीले समय नदिएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय समकक्षी सुषमा स्वराजसँग यही बीचमा संवाद समेत गरे। यही बीचमा 2 देशका विदेश सचिव तहमा समेत संवाद भयो, तर भारतले खासै उत्साह नदेखाएको बताइन्छ। खुल्ला सिमाना व्यवस्थित गर्ने सन् 1950 को नेपाल र भारत बीचको असमान सन्धिलाई विस्थापन गरेर नयाँ सन्धिको मस्यौदा तयार पार्ने लगायतका विषयमा भारतको संस्थापन अर्थात् कर्मचारी तन्त्र पक्षले असन्तुष्टि जनाएको इपिजीका सदस्यहरूको बुझाइ छ। नेपाल भारत सम्बन्धलाई नजिकबाट विश्लेषण गर्नेहरू भन्छन् प्रतिवेदनमा नेपालले भने जस्तै बुँदा कायम राख्दा त्यहाँको ब्युरोक्रेसी अनि सेक्युरिटीबाट अब्जेक्सन आउँछ अनि सीमा व्यवस्थापन सम्बन्धी समस्या अनि शब्दावली सामान्य हेरफार गरेर कर्मचारी तन्त्र अनि खुफिया एजेन्सीले आफैले पारित गराउनका लागि दबाब दिइराखेको छ र त्यो समूह अहिले सशङ्कित छ।
प्रतिवेदनमा स्मार्ट बोर्डर व्यवस्थापन अन्तर्गत विद्युतीय परिचय पत्र अनिवार्य अनि निश्चित तोकिएका बोर्डर बिन्दुबाट मात्र सीमा पार गर्न दिनुपर्ने उल्लेख छ। अहिले यो प्रस्तावबाट भारतीय पक्ष पछाडि हटेको छ। सीमाना नियमन तथा नियन्त्रण गर्ने नेपालको प्रस्ताव नमानेको भारतले सीमा क्षेत्रका जनताको पारिवारिक, सामाजिक अनि व्यापारिक सम्बन्ध भएकाले खुल्ला सिमाना अहिलेकै अवस्थामा राख्नुपर्ने अर्को प्रस्ताव ल्याएको छ। इपिजीको प्रतिवेदनमा भने नेपालले सन् 1950को शान्ति तथा मैत्री सन्धिको धारा 2, 5, 6 अनि 7 सम्म सापेक्ष नदेखिएको भन्दै परिमार्जन गर्नुपर्ने प्रस्ताव समेत अगाडि सारेको छ। यसमा पनि भारतले गम्भीर आपत्ति व्यक्त गरेको छ। सन् 1950 को शान्ति तथा मैत्री सन्धि सीमा व्यवस्थापन अनि सुरक्षा, जलस्रोत दुवै मुलुकको राष्ट्रहित अनुकूल हुने गरी प्रतिवेदन तयार पारी दुवै देशका प्रधानमन्त्रीलाई बुझाउने जिम्मा पाएको नेपाल भारत प्रबुद्ध समूहले प्रतिवेदन तयार गरेको 5 महिना भएको छ। तर भारतीय पक्षको आनाकानीकै कारण अझै प्रतिवेदन हस्तान्तरण हुन सकेको छैन। नेपाल र भारतका प्रबुद्ध व्यक्ति सम्मिलित इपिजीले गएको असारमै अन्तिम प्रतिवेदन टुङ्गो लगाएको हो। दुई देशीय निर्णयअनुसार इपिजीको प्रतिवेदन पहिले भारतका प्रधानमन्त्रीलाई हस्तान्तरण गर्नुपर्छ। त्यसपछि मात्रै नेपालका प्रधानमन्त्रीलाई बुझाउने सहमति दुई मुलुकका बीचमा भएको छ। तर इपिजीको प्रतिवेदन हस्तान्तरणमा ढिलाइ भएपछि अहिले प्रतिवेदनमा उठाइएको विषय अनि भारतको नियतका विषयमा समेत टीका टिप्पणी हुन थालेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। नेपाल भारत बीचको सम्बन्धलाई थप सुदृढ र सुमधुर बनाउने उद्देश्यले दुवै देशका प्रधानमन्त्रीको अगुवाईमा प्रबुद्ध समूह गठन भएको 3 वर्ष नाघिसकेको छ। 3 वर्ष अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा इपिजी गठन गर्ने सहमति भएको थियो। यसअघि 23 वर्षपछि काठमाडौँमै सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकले दुवै देशका परराष्ट्र सचिवलाई इपिजी गठनका निम्ति आवश्यक गृह कार्य गर्न निर्देशन पनि दियो। यो बीचमा प्रतिवेदन हस्तान्तरणमा भइराखेको ढिलाइसँगै प्रबुद्ध समूहको प्रतिवेदन नेपाल पक्ष रहेको भन्दै भारतीय सुरक्षा ब्युरोक्रेसी दुवै पक्षले जस्ताको त्यस्तै प्रतिवेदन नबुझ्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई दबाब दिइराखेको टिप्पणी पनि आइराखेको छ। यसलाई परराष्ट्रविद अनि सोही प्रतिवेदनका लागि नेपालका तर्फबाट क्रियाशील विज्ञले कसरी लिएका छन् त? मुख्य त के भन्नुहुन्छ भने अब करिब 3 महिना अगाडि हाम्रो कार्यविधि जुन तोकिएको थियो, दुईटा प्रधानमन्त्रीहरूले संयुक्त वक्तव्य मार्फत यसको गठन र समयावधि तोकिएको थियो र यसले चाहिँ नेपाल भारत सम्बन्धको चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ अद्यावधि गरेर समयानुकूल परिवर्तनको चाहिँ सुझाव दिन्छ। अब त्यो तहमा भएको निर्णयअनुसार 2 वर्ष ठिक्क तोकिएको अवधिभित्र दुवै पक्ष बसेर एउटै प्रतिवेदनमा पुरा सहमति भएको कुरा सञ्चारको माध्यमबाट अन्य प्रक्रियाबाट बाहिर आइसकेको छ। हामी तयारी अवस्थामा छौँ। काम पुरा भएको छ र तोकिएको समयमै त्यो काम सकिएको छ। अब दुईटै सरकारले कुन बेलामा बुझ्ने भन्ने कुरामा चाहिँ नि अलिकति ढिलाइ भएको कुरा सञ्चारको माध्यमबाट हामीले सुनेका छौँ। तर हामी प्रतीक्षामा छौँ, हडबडाएका छैनौँ। काम सकिएको छ। एउटा अब यसलाई चाहिँ जुन किसिमको परिमार्जनको आवश्यकता थियो त्यसमा भारतीय पक्ष र नेपाली पक्षले सहमतिमा पुगेको कुरा कोसियारीजी, म र अरू 6 जना सदस्यहरूले संयुक्त रूपमा प्रेस कन्फरेन्स गरेर अब सम्पूर्ण देशलाई साक्षी राखेर भनौँ न चाहिँ हामीले आफ्नो काम पुरा गरेको कुरो
चाहिँ जानकारी दिएका छौँ। हामी हडबडाएका छैनौँ, प्रतीक्षामा छौँ र जुन तहको निर्णयले यसको स्थापना भएको हो, जुन प्रकारबाट यो काम चाहिँ संयुक्त रूपमा एउटै प्रतिवेदनको रूपमा निकाल्ने सहमति भएको कुरा बाहिर आइसकेको हुनाले अब चाँडै नै दुवै सरकार प्रमुखहरूले यसप्रति ध्यान दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ र हामी प्रतीक्षामा छौँ। सहमति भएकै त्यही हो, किनकि यसको गठन पनि दुईटै सरकार प्रमुखले गरेको हो। अब समय भिड्कियो, अब 8 जनामध्ये 1 जना रहनुभएको छैन भन्ने समाचार हिजो भर्खर भारतीय पक्षको आयो। त्यो दुःखद समाचार हो, त्यसको लागि हामीले संविधान पनि पठाएका छौँ। तर मुख्य कुरो के भन्नुहुन्छ भने काम सकिएको छ, सहमति दुवै पक्षको एउटै चाहिँ धारामा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ नि अब जुन उद्देश्यको लागि संवादको माध्यमबाट दुईटा देशकै सर्वोच्च प्रशासकीय निकायका सर्वोच्च तहबाट भएको निष्कर्षलाई दुवै सरकारले अब ग्रहण गरेर कार्यान्वयनमा लैजानुहुन्छ भन्ने हाम्रो टोलीको चाहिँ अपेक्षा थिए। होइन, यो बिचबिचमा यता कता टिका टिप्पणी निस्केका छन्, तर हामीले हेर्नुपर्ने र समूहको हिसाबबाट त हामीले त यसको गठनको प्रक्रिया, गठनको र यसले पाएको टर्म्स अफ रेफरेन्स कार्यदक्षताको परिधिदेखि लिएर त्यही कुरा हो। हामी आफूले पाएको म्यान्डेटलाई अब पूर्ण रूप दिएका छौँ। भएका टिका टिप्पणी त यो गम्भीर विषय हो, सजिलो विषय होइन। 70 वर्ष भइसक्यो, अद्यावधि हुनुपर्ने आवश्यकताको बारेमा नेपालले भनेको भनी छ र भारतको यो नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभएपछिले उहाँले आएर संविधान सभादेखि लिएर अन्य गर्नुभएको सम्बोधनबाट नयाँ आयामको सुरुवात होला कि भन्ने प्रक्रियाको एउटा बलियो पाटो हो। यो बीचमा भारतीय संस्थापन पक्षको औपचारिक धारणा बाहिर आएको छैन। भारतीय ब्युरोक्रेसी अनि सुरक्षा खुफिया अङ्गले नेपाली पक्षलाई अनौपचारिक रूपमै संयुक्त प्रतिवेदनका केही प्रावधान सच्याउन सुझाव दिएको आइराखेको छ प्रसङ्ग। तर पनि नेपाली टोलीका सदस्यहरू प्रतिवेदनका सुझाव अनि निष्कर्षप्रति भारतको आपत्तिबारे मुख खोल्न अझै तयार देखिएका छैनन्। गएको जुलाईमै अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरेको अनि अहिले उक्त प्रबुद्ध समूह विघटन भइसकेकाले सच्याउन नमिल्ने अडान नेपाल पक्षले राखिराखेको छ। इपिजीको प्रतिवेदनले भारतको हितमा धक्का दिने भएकाले जस्ताको त्यस्तै स्वीकार गर्न नहुने टिप्पणीकै बीचमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन बुझ्ने समय समेत नदिएको विश्लेषण पनि भइराखेको छ। इपिजीको कार्यावधि गएको जुलाई 4मै सकिसकेको छ। अब इपिजी समूहले कार्यदेश अनुसार दुवै देशका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउनु पर्ने हुन्छ, जसमा पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने सहमतिमा उल्लेख भएको छ अनि मोदीको समय कुर्दा कुर्दै 5 महिना बितिसकेको छ। तर पनि भारतीय पक्षले खुल्ला सिमाना व्यवस्थित गर्ने सम्बन्धी कतिपय प्रावधान अनि शब्द हेरफेर नभए प्रतिवेदनमै बुझ्न नसकिने बखेडा झिकाएर अहिले अड्काइराखेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।